विप्लवलाई पक्राउ पुर्जी आएको हो कि अदालतबाट हो त पक्राउ पुर्जी आएको हो कि होइन अनि तिनलाई पक्राउ गर्ने कि नगर्ने हो त्यसमा कानुन सबका लागि बराबर हुनु पर्दैन पक्राउ पुर्जी आएको मान्छे प्रधानमन्त्रीसँग मिटिङ गरिराखेका छन् कि त अदालतले गल्ती गर्यो भनेर प्रधानमन्त्रीले भन्न सक्नु पर्यो अदालत सबका लागि बराबर हुने कि हुँदैन पञ्चा सिंहलाई दुई पटक पक्राउ पुर्जी आउँदाखेरि पक्राउ नगर्ने एयरपोर्टमा गएका व्यापारी पक्राउ गर्ने धर्म प्रचार गरेका धर्मगुरुलाई प्रचार गर्ने यो दलालको सरकारलाई प्रशस्त नगरिकन तपाईँको देश पर्दैन यस्तो झुटको खेती गर्न पाइन्छ पुलिसले झुट बोल्न थालेपछि सकिएन जिन्दगी देश सकिएन निर्दोष मान्छेलाई पक्राउ गरेर जेल हालेका छन् हेर्नुहोस् देख्नु भएको छ रामबहादुर बमजनले तीन तलाबाट आम फाल्यो भने उनले झुटो प्रचार र खेती गरे तीन तलाबाट आम फाल्यो मान्छे खुट्टो फाल्दैन तीन तला घरबाट गरे आम फाल्यो अरे तीन तलाबाट आम फालेर खुट्टा भाँचिने होइन भने त उनी साँच्चै भगवान रहेछन् त त्यसो भने कसले चौरासीमा कति सिट ल्याउने हो को मन्त्री हुने हो को गृहमन्त्री हुने हो यसमा हामीलाई बालै मतलब छैन वैदिक सनातन राष्ट्र किराँतहरूको देश हिन्दूहरूको देश बुद्धिस्टहरूको देश छोडेर अहिले तपाईँको विदेशी गणतन्त्रवादीहरू र दलालको देश भएको छ यसलाई परिमार्जन गर्न आवश्यक छ यो गणतन्त्र भन्दै यो गनाउने तन्त्र भयो देशमा यो किसिमको संसदीय व्यवस्थाले काम हुँदैन अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नका लागि सडकमा पनि हामी जान्छौँ संसदमा पनि जान्छौँ र एकपटक देशको अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्छौँ बलात्कारको पनि त परिभाषा होला नि त त्यसको पनि त परिभाषा होला भोलि जसले जसलाई पायो त्यतिकै बलात्कार भन्दै यसो कसैले आँखा सन्का भरमा बलात्कार गर्यो भनेपछि गुटुङटुङ लागि गयो अब यो देशमा त पुरुषहरू त बाँच्नै गाह्रो भइसक्यो हनी ट्र्याप र पैसा कमाउने दलालहरूले बलात्कारको मुद्दा लगाइरहेछन् भन्ने कुरा बुझ्न पर्यो कानुनको गलत प्रयोग भइरहेछ यो कुरा हामीले बुझ्न पर्यो गृहमन्त्रीसँग आएर फोटो खिच्छिन् उनी फरार छिन् प्रहरीले चस्मा कस्तो लाउँछ अब गल्ती नै नगरेका मान्छेलाई न्यू खोजेर घरबाट उठाउँछ अब अहिले मैले भाषण गरेँ भने भोलि बेलुका पक्राउ गर्न सक्छ यसमा पनि भरोसा छैन एकजना मान्यज्यूलाई त्यतिकै नक्कली सर्टिफिकेट भने पक्राउ गरे याद छ तपाईँलाई कारण के गृहमन्त्रीको राजीनामा माग्या हुनाले अरू केही पनि छैन अनि अदालतले पक्राउ पुर्जी जारी गरेका मान्छेलाई पक्राउ गर्न नसक्ने अनि नेपाल सरकार जनताको पुलिस जनताको हुनसक्छ घाँटी रेटेर खुकुरी हानेर हत्या गर्ने हत्यारालाई अदालतले पक्राउ पुर्जी जारी गर्दासम्म अहिले गृहमन्त्री कानमा तेल हालेर बस्नु भएको छ गृहमन्त्रीलाई संसदमा नङ्ग्याउँछौँ उभिएर तिनलाई पक्राउ गर्न अनुरोध गर्छौँ भ्रष्टाचारको काण्डमा पक्राउ गऱ्यौँ भने जस्तो नाटक गर्छन् लास्टमा प्रचण्डजी र उहाँका वरिपरिका मान्छेको नाम आयो भने अनि फेरि लुकेर फाइल बन्द गर्छन् यो देश बडा महाराजा पृथ्वीनारायण शाहले आर्जे हुन् आतङ्ककारीले होइन गृहमन्त्रीज्यू माघ 22 गते सदन खुल्दैछ माघ 22 गते भन्दा अगाडि पक्राउ गरेर जेल हाल्नु भयो भने भयो भएन भने संसदमा तपाईँले उठेर जवाब दिनुपर्छ हरुवा चरुवाहरू यी डम्पिङ साइटहरू तपाईँको माथिल्लो सदनमा आएर चुनाव जितेर अनि भएका कानुन परिवर्तन गरिदिन्छ अनि कसरी देश विकास हुन्छ विदेशीका दलालहरूले निर्माण गरेको 72 सालको संविधानले यदि यो मुलुक बन्छ भन्यो भने रतन दलाएको मान्छे बाहेक सच्चा नेपालीले भन्नै सक्दैन राष्ट्रिय सभा हो कि यो डम्पिङ साइट हो म आफै कन्फ्युज छु समाजमा काम लाग्दैन यो मान्छे त अब पतुर भयो भनेर जनताले जमानत जफत गरेका मान्छे राष्ट्रिय सभामा आइरहेछन् ला यो नियम कानुन बनाउने ठाउँ हो कि यो तपाईँको हरुवा चरुवा भर्ती केन्द्र हो अब भर्ती केन्द्र बना यसो मैले हेरेको यो बुढेसकालमा त भिद्रा आश्रम जानुपर्ने बाजे बोजैहरू लट्ठी टेकेर बानेश्वर पो आउँदैछन् त यो देशको भविष्य बर्बाद पार्नलाई वडा सदस्य हारेका हरुवाहरू अहिले सांसद भएर राष्ट्रिय सभामा बसेका छन् पुलिस पुलिस जस्तो चाहियो न्यायाधीश न्यायाधीश जस्तो चाहियो पार्टीको कार्यकर्ता जस्तो न्यायाधीश चाहिएको होइन हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टी पनि यसमा आउनुपर्छ अन्य नयाँ स्वतन्त्र सांसद पनि आउँ सबै हामी एकजुट हुनै पर्छ राष्ट्रिय सभामा पार्टीका कार्यकर्ता होइन कि योग्यताका आधारमा मान्छेहरू राख्नुपर्छ अब 275 जना सांसद मध्ये 165 जना निर्वाचन भएर आउँछौँ 110 चाहिँ पार्टीले टिका लगाएर बनाइदिन्छ अनि अहिले एउटा नयाँ कानुन पनि बनाएका छन् दलको नेताले अलिकति केही भन्यो भने यदि तपाईँको चित्त बुझेन भने त्यसको सांसद पद गयो कि हाम्रो भविष्य हाम्रा केटाकेटी जन्मिने बित्तिकै अर्काको देशमा बेल्चा हान्नु नै हाम्रो धर्म हो कि हामीले त्यही हो आज अलिकति पैसा भएका छोराछोरीहरू अमेरिका र युरोप जाने यसो काठमाडौँको जग्गा बेचेर अलिकति पैसा नभएका दाजुभाइहरू आज खाडी जानुपर्ने अवस्था छ कि छैन हाम्रो 1 वर्षमा 16 लाख मान्छे विदेश गइरहेका छन् यिनीहरूलाई नेपालमा रोक्न अबको आवश्यकता छ यदि हामीले त्यो गर्न सकेनौँ भने राजनीति गर्नु आवश्यक छैन हामीले राजनीतिबाट राजीनामा दिएर घर बस्यो हुन्छ बुद्धको पवित्र स्थल कहाँ हो संसारभरिको लुम्बिनी हो ल लुम्बिनीलाई 2 दिन वर्षमा 12 महिना हुन्छ 2 महिना गरौँ त वैशाखको महिना वैशाख र चैतको महिना करिब करिब हाम्रो भगवान् गौतम बुद्धको के हुन्छ हामीले बुद्ध जयन्ती मनाउँछौँ त्यो 1 महिना सिर्फ बुद्धिस्टको बारेमा मात्रै नेपालभरि प्रचार गर्ने नेपालमा तपाईँको पुरै तपाईँको धर्मको
महिना भनेर घोषणा गरौँ त। विश्वका 58 करोड बुद्ध धर्मावलम्बी मध्ये 10% मात्र आयो भने 5 करोड भन्दा बढी बुद्धिस्टहरू नेपाल आउँछ। तिनीहरूले एकजनाले 10,000 मात्र खर्च गर्यो भने झन्डै भएन भने पनि 40-50 खरब रुपियाँ नेपाल आउँछ। त्यो पैसाले तपाईँको आज खोल्नुहोस् त होटल खोल्नुहोस्, ट्राभल एजेन्सी खोल्नुहोस्, कल कारखाना खोल्नुहोस्, संसारभरि लुम्बिनीको त माटो बेचे पनि हामी धनी हुन्छौँ। लुम्बिनीको माटोले बनाएका मूर्ति बेचे पनि तपाईँको हामी खरबपति अरबपति हुन सक्ने अवस्था छ। त्यसलाई बनाऊ त, त्यो गरौँ त, यतातिर गऱ्यौँ भने देश कहाँ पर हुँदैन। अनि हुँदा खाँदाको हिन्दू राष्ट्र, वैदिक सनातन राष्ट्र, किराँतहरूको देश, हिन्दूहरूको देश, बुद्धिस्टहरूको देश छोडेर अहिले तपाईँको विदेशी गणतन्त्रवादीहरू र दलालको देश भएको छ। यसलाई परिमार्जन गर्न आवश्यक छ। यसका लागि षड्यन्त्र सदनले यसमा हामी आवाज हामीले त प्रष्ट भनेका छौँ, किनभने हाम्रो स्पष्ट धारणा छ तिमीहरू कतिजना सङ्गठनमा आउँछौ, को आउँदैनौ, को चुनाव लड्छौ, को लड्दैनौ, कसले 84 कति सिट ल्याउने हौ, को मन्त्री हुने हौ, को गृहमन्त्री हुने हौ, यसमा हामीलाई बालै मतलब छैन। मतलब सिर्फ केमा छ भने देशमा यो किसिमको संसदीय व्यवस्थाले काम हुँदैन। अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नका लागि सडकमा पनि हामी जान्छौँ, संसदमा पनि जान्छौँ र एकपटक देशको अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्छौँ। यसमा हातेमालो गरेर अरू पनि अगाडि आउनुपर्ने अवस्था छ। धेरैलाई लाग्दो अहिले त कस्तो अवस्था आयो, म अस्ति एक दिन गएको थिएँ पाटनमा, हाम्रो नेवार दाजुभाइहरूले के गर्थे भने पहिला मूर्ति बनाउँथे हातले, त्यो काठको मूर्ति बनाउँथे, काठको मूर्ति बनाएर अहिले पनि यहाँ काठमाडौँका वरिपरिका दाजुभाइहरू थाङ्ना बनाउने मूर्ति बनाउने हुन्छ। उनीहरूले मनक्क आम्दानी गरिरहेको थियो, अहिले त के गर्दैछ चाइनाले, मेसिनबाट मूर्ति बनाउनु थालेछ। अब मेसिनबाट आएको मूर्ति चाइनाको मूर्ति ल्याएर पाटनबाट बेचिरहेछ, ल भन्नुहोस् त, अनि देश उपगति लाग्छ। यो गणतन्त्र भन्दै यो गनाउने तन्त्र भयो, यो छालातन्त्र भयो। अनि यसो भन्दाखेरि कानुन नियम चाहिँदैन भन्छन्। आज प्रहरी हेर्नु कति कमजोर बनाएका छ, बिचरा प्रहरी पनि के गर्दा, अहिलेको आइजिपीलाई देखेर बिचरा मलाई दया लाग्छ। कहिलेकाहीँ घर बिचरा आइजिपी साहब चाहिँ घर बेलुका छुट्टी भएर यसो बेलुका उल्टो घर गयो भने केटाकेटीसँग बस्दाखेरि मुक्कसरी देखाउँदा उनलाई पनि गाह्रै छ। दिनभरि निर्दोष मान्छेलाई पक्राउ गरेर जेल हालेका छन्, हेर्नुहोस् देख्नु भएको छ। रामबहादुर पम्जनले तिन तलाबाट आम्फाले भने उसले झुटो प्रचार र खेती गरे, तिन तलाबाट आम्फाले मान्छे घुट भाजिँदैन, भाजिँदैन खेती गर्ने। अरू मुद्दा के हो त्यो कुरा म जान्दिनँ, त्यो तिमीहरूको अनुसन्धानको पाटो होला। तर रामबहादुर पम्जनलाई संसारभरि लिटल बुद्ध मानेका मान्छेलाई तिन तला घरबाट गरे हाम फाल्यो अरे, तिन तलाबाट हाम फालेर खुट्टा भाँचिने भने त उनी साँच्चै भगवान् रहेछन् त त्यसो भने, यो कुरा बुझ्नु परेन। यस्तो झुटो बोल्ने पुलिसले झुटो बोल्ने, ल अहिले बाजी भयो, ल सिआइबीको प्रमुख किरण बज्राचार्यज्यूलाई मेरो कुरा हो, ल बज्राचार्यज्यू यो दुई तला चाहिँ एउटा हाम फाल्नु, तपाईँ खुट्टा भाँचिँदै भाइँदैन, तिन तलाबाट हाम फालेर खुट्टा भाँचिँदैन, तिन तलाबाट हाम फालेर भाग्न खोज्यो अरे पत्रिकाले यत्रो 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 लेखेका छन्। तिमीहरूको 11 खर्ब रुपियाँ धर्मान्तरणका लागि पैसा गयो त्यसमा लेख्न सक्छौ, सिधा भाषा भने क्रिस्चियनिटीका लागि पैसा गयो त्यो लेख्न सक्छौ, सक्दैनौ तिमीहरू, किनकि त्यहाँबाट डोनेसन आउँछ। अरू कुरा म जान्दिनँ, मैले रामबहादुर बम्जनको बारेमा मलाई अरू कुरा केही पनि थाहा छैन, म बोल्दा पनि बोल्दिनँ। अदालतमा रहेको विचाराधीन मुद्दामा मैले बोल्नुपर्छ भन्ने मेरो मान्यता होइन, तर मलाई एउटा कुरा खट्केको कुरा के हो भने तिन तलाबाट रामबहादुर बम्जनले हाम फाले भने ओइ, तिन तला कि त तिन तला भने नक्कली तिन तला हुनु पऱ्यो, साँच्चै घरको तिन तला भने त एकै तलाबाट हाम फाल्यो भने मान्छेको ढाड भाँचिन्छ। तिन तलाबाट हाम फाल्यो मान्छे पत्रकार सम्मेलन गर्दाखेरि त लहर लहर हिँडिरहेछन् भने यस्तो झुटको खेती गर्न पाइन्छ। पुलिसले झुट बोल्न थालेपछि सकिएन जिन्दगी, देश सकिएन। अनि प्रहरी हेर्नुहोस् त, पक्राउ पुर्जी हेर्नुहोस् दुईजना, अदालतको पाटो के हो म जान्दिनँ, विप्लवलाई पक्राउ पुर्जी आएको हो कि अदालतबाट, हो त पक्राउ पुर्जी आएको हो कि होइन, अनि तिनलाई पक्राउ गर्ने कि नगर्ने हो, त्यसमा कानुन सबका लागि बराबर हुनु पर्दैन। पक्राउ पुर्जी आएको मान्छे प्रधानमन्त्रीसँग मिटिङ गरिराखेका छन् नि, कि त अदालतले गल्ती गर्यो भनेर प्रधानमन्त्रीले भन्न सक्नु पर्यो, अदालत सबका लागि बराबर हुने कि हुने होइन। पञ्चार सिंहलाई दुईपटक पक्राउ पुर्जी आउँदाखेरि पक्राउ नगर्ने, एयरपोर्टमा गएका व्यापारी पक्राउ गर्ने, धर्म प्रचार गरेका धर्मगुरुलाई प्रचार गर्ने, यो दलालको सरकारलाई प्रदस्त नगरिकन तपाईँको देश बन्दैन, यो कुरा हामीले याद राख्नु। आज हामीले यो कुरा किन बोलिरहेका, अत्याचारको पनि सीमा हुन्छ।
अब त आफ्नै श्रीमतीसम्म डर लाग्न थाल्यो यो देश. सबैलाई डर लागिसक्यो नि. हरेक अब भन्दाखेरि यो नराम्रो होला, यो सुन्दाखेरि भल्गर सुनिएला, तर अब हरेक तपाईँको घरमा गइसकेपछि श्रीमतीसँग एकछिन भिडियो, पहिला भिडियो रेकर्ड गर्नु पऱ्यो, सहमति छ कि छैन भनेर सोध्न पऱ्यो. त्यो गरेन भने भोलिबाट श्रीमतीले मुद्दा हालिदिनु रहेछ यो देशमा. अनि यस्तो किसिमको कानुन बनाउने कि नेपालीले बनाएको कानुन हो, यो एनजिओ आइएनजिओका दलालले बनाएको कानुन हो, यसलाई परिमार्जन गर्न आवश्यक छ. भ्रष्टाचार बलात्कार के हो? बलात्कारको पनि त परिभाषा होला नि त, त्यसको पनि त परिभाषा होला. भोलि जसले जसलाई पायो त्यतिकै बलात्कार भन्दै घर श्रीमतीले ओ श्रीमतीलाई कुटपिट गर्यो, जबरजस्ती गर्यो, कहीँ श्रीमतीलाई मारपिट गर्यो, हात खुट्टा भाँच्यो, दुनियाँ गर्यो भने त्यो बलात्कार हुनसक्छ. त्यो विषयमा मलाई आवश्यक भएन. तर अब त के भयो भने यसो कसैले आकाशनका आभारमा बलात्कार गर्यो भनेपछि गुटुङटुङ लागिगयो. अब यो देशमा त पुरुषहरू त बाँच्नै गाह्रो भइसक्यो. होइन, सत्यमा जानु पऱ्यो नि. के हामीले तपाईँको अहिलेको यहाँको पुरुषले महिलाले जन्मिनुभन्दा अगाडि म महिला हुन पाउँ भनेर जन्मिया हो? के पुरुष हौँ भनेर भगवान्सँग प्रार्थना गरेर जन्मिया हो? जन्मियो त के को पाप भयो? यसले गर्दाखेरि असली बलात्कारीहरू छुटिरहेका छन्, यो कुरा बुझ्न पर्यो. वास्तविक बलात्कारीहरू छुटिरहेका छन्, हनी ट्र्याप र पैसा कमाउने दलालहरूले बलात्कारको मुद्दा लगाइरहेछन् भन्ने कुरा बुझ्न पर्यो. कानुनको गलत प्रयोग भइरहेछ, यो कुरा हामीले बुझ्न पर्यो. यसलाई परिमार्जन हामीले गर्नु पर्दैन. डराएका छन् अहिले सबै मान्छे, डराउँछन्. मिडियाले केही लेखिदिएर मेरो क्यारेक्टर उछाल्छ कि भनेर नेताहरू थुत्तु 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 काँप्छन्. त्यो कुनै आवश्यकता छैन. मैले अहिले पनि भने सत्य सत्य हो, यथार्थ यथार्थ हो. बरु शिर काटेर अलग होस्, सत्यको बाटोमा अडिक पाइन्छ, लडिन्छ, अन्तिम दमसम्म लडिन्छ. यसमा केही मतलब भएन. मलाई यो प्रचण्ड सरकारजीले गरेका पछिल्लाबाट तिन चारवटा काण्ड सुन्छु. अब अदालतले एकपटक होइन, 15 वर्ष अगाडि पनि पक्राउ पुर्जी जारी गरेर रहेछ, अस्ति पनि पक्राउ पुर्जी जारी गर्यो पञ्चासिंहजीलाई, अहिलेसम्म पक्राउ गर्दैन. अब त्यसो त्यसो भने अदालतको पनि अवहेलना गर्नका लागि अनि पुलिस कहाँ छ भनेर फरार थिन्दे ल, गृहमन्त्रीसँग आएर फोटो खिच्छिन् उनी फरार थिन्दे ल. होइन हो, प्रहरीले चस्मा कस्तो लाउँछ हो? अब गल्ती नै नगरे मान्छेलाई न्यू खोजेर घरबाट उठाउँछ. अब अहिले मैले भाषण गरेँ भने भोलि बेलुका पक्राउ गर्न सक्छ, यसमा पनि भरोसा छैन. एकजना मान्यज्यूलाई त्यतिकै नक्कली सर्टिफिकेट भने पक्राउ गरेँ, याद छ तपाईँलाई? कारण के? गृहमन्त्रीको राजीनामा माग्या हुनाले, अरू केही पनि छैन. अनि अदालतले पक्राउ पुर्जी जारी गरेका मान्छेलाई पक्राउ गर्न नसक्ने, अनि नेपाल सरकार जनताको, पुलिस जनताको हुनसक्छ? म आइजिपीलाई खुलम खुला भन्छु, सम्मान माननीय श्रीमान आइजिपी साहबज्यू, तपाईँ नेपाली जनताको करबाट तलब खाने हो, म एउटा सांसद बोल्दैछु, तपाईँलाई स्पष्ट एउटा कुराको ध्यान क्याउनुपर्छ भने अदालतले पक्राउ पुर्जी गरेको मान्छे आज राष्ट्रिय प्रजातन्त्र पार्टी रापरवाको सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समाजका आजको कार्यक्रमका सभापति महोदय र यो कार्यक्रमका सम्पर्क समाजका अध्यक्ष एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता आदरणीय दाजु गोपाल दाहालज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्यज्यू, प्रदेश सांसदज्यू र राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा साथीहरू, जिल्ला कमिटीका सदस्यहरू, जिल्ला कमिटीका अध्यक्षहरू, केन्द्रीय सदस्य र विभिन्न भातृ सङ्गठनमा आबद्ध हुनुभएका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल। सर्वप्रथम त हामी चाहिँ आज सिन्धु र काठमाडौँको कार्यक्रममा छौँ, तर दुःखलाग्दो कुरो हामीले पनि चुनावमा गयौँ, एक वर्ष कटिसक्यो, एक वर्ष कटिसके पनि हामीलाई नेपाली जनताले यो वर्ष बहुमत नदिएका कारणले गर्दा सोचेको काम गर्न सकेको अवस्था छैन. अहिले संसद हामीले चाँडो बोलाउनु पर्ने, अहिलेको सरकार चाहिँ संसदबाट डराएको छ. किन डराएको छ भने सरकारले अपराध गरेका छ, ती अपराधीहरूलाई कारवाही गर्नुपर्छ भनेर संसदमा आवाज उठ्छ, र संसदमा आवाज उठ्यो भने प्रधानमन्त्री र त्यहाँको गृहमन्त्री र मन्त्रीले जवाब दिनुपर्ने हुन्छ. यदि दिन सकिएन भने के गर्ने भनेर, संसदलाई कसरी रोक्ने भनेर संसदलाई पछाडि धकेल्दा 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 माघ 22 पुर्याएका छन्. तर संसद चल्ने बित्तिकै हामी
कालीकोटको यहाँभन्दा 15 वर्ष अगाडि 17 वर्षीय कालीकोटका राजबहादुर मल्लको हत्यारा पञ्चा सिंहलाई पक्राउ गर्नुपर्छ भनेर हामी संसदमा आवाज उठाउँछौँ, किनभने यो देशमा कानुन बराबर छ। कसैले गृहमन्त्रीलाई आँखा तरेका भरमा लगेर जेल हाल्न सक्ने गृहमन्त्रीले सम्मानित अदालतले दुई दुई पटक आतंकवादवादी गतिविधिमा लागेका भारतबाट नक्कली सर्टिफिकेट ल्याएर सुर्खेतको वीरेन्द्र सुर्खेतको क्याम्पसमा पढाइ गर्न आउँदाखेरि यिनी तिम्रा नक्कली सर्टिफिकेट नगर भनेर आवाज उठाउँदै गर्दा 17 वर्षीय कालीकोटका राजबहादुर मल्लको घाँटी रेटेर खुकुरी हानेर हत्या गर्ने हत्यारालाई अदालतले पक्राउ पुर्जी जारी गर्दासम्म अहिले गृहमन्त्री कानमा तेल हालेर बस्नु भएको छ। गृहमन्त्रीलाई संसदमा नङ्ग्याउँछौँ, उभिएर तिमीलाई पक्राउ गर्न अनुरोध गर्छौँ, किनभने कानुन सबका लागि 2065 साल आज पनि मलाई याद छ। 2065 साल फागुन 26 गतेका दिनमा सुर्खेतको वीरेन्द्रनगरमा एउटा कालीकोटबाट आएको, भोलि मेरो भविष्य बनाउँछु भनेर, आफ्नो मात्र भविष्य होइन यो देशको पनि भविष्य बनाउँछु भनेर, मुलुकलाई तपाईँको नयाँ नेतृत्व दिनुपर्छ, यो देशमा मेरा बाउ आमा दाजुभाइ सबैसँग बाँच्न पाउनुपर्छ, पढेर केही गर्छु भनेर सपना बोकेर आएका राजबहादुर मल्ललाई नक्कली सर्टिफिकेट ल्याएर भारतबाट नेपालमा पढ्न आउनुभयो, तपाईँले यो कुरा गलत गर्नु भन्नुभयो भन्ने आवाज उठाएकै भरमा मान्छे मार्ने, ती मान्छे मारिसकेपछि सम्मानित अदालतले पक्राउ पुर्जी जारी गर्दासम्म पनि गृहमन्त्रीले निद्रामा स्लिपिङ ट्याब्लेट खाएर सुत्न पाइन्छ पाइँदैन। आज एयरपोर्टबाट व्यापारी पक्राउ गर्छन् यिनीहरू, भ्रष्टाचारको काण्डमा पक्राउ गऱ्यौँ भने जस्तो नाटक गर्छन्, लास्टमा प्रचण्डजी र उहाँका वरिपरिका मान्छेको नाम आयो भने अनि फेरि लुकेर फाइल बन्द गर्छन्। यस्तो अराजकताको प्रकाष्ठ, यो अराजकताको प्रकाष्ठका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा पनि जान्छ, संसदमा पनि जान्छ, र म आज यहीँबाट गृहमन्त्रीलाई भन्न चाहन्छु, सम्माननीय गृहमन्त्रीज्यू, तपाईँ त जनताबाट निर्वाचित होइन, जनताको मत र जनताको भावना के छ भन्ने कुरालाई तपाईँले कदर गर्न सक्नु हुँदैन होला, तर तपाईँ आज यो देशको गृहमन्त्रीको कुर्सीमा बसेपछि सम्मानित अदालतले पक्राउ पुर्जी जारी गरेका भोलि तपाईँ पार्टीकै अध्यक्ष प्रचण्डजी भए पनि तपाईँले पक्राउ गर्नुपर्ने हुन्छ, तपाईँ पार्टीको गृहमन्त्री होइन, यो देशको गृहमन्त्री। आज किन लुकाएर राख्नु भएको छ? आज ती राजबहादुर मल्लको केही यो देशमा बाँच्ने अधिकार छैन? के ती राजबहादुर मल्लले आज तपाईँको यो देशमा तपाईँको अरूले हिँडे जस्तो हिँड्न पाउने अधिकार छैन? हरेक नागरिकको यो देशमा बाँच्न पाउने अधिकार छ, हरेक नागरिकले यो देशमा आफ्नो स्वतन्त्रताको अधिकार प्रयोग गर्न पाउने अधिकार छ, हरेक नागरिकले गलत भएका कुरा, समाजमा गलत भएका कुराको खण्डन गर्न पाउने अधिकार छ। यो देश बडा महाराजा पृथ्वीनारायण शाहले आर्ज्या हुन्, आतङ्ककारीले होइन, यो कुरा ध्यानमा राख्नु, किनभने हामी चुप लागेर बस्दैनौँ। सोच्नु भयो होला आजभोलि यसो संसद चलेको छैन, कसैले कुरा उठाएको छैन। सम्माननीय गृहमन्त्रीज्यूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, गृहमन्त्रीज्यू, माघ 22 गते सदन खुल्दैछ, माघ 22 गतेभन्दा अगाडि पक्राउ गरेर जेल हाल्नु भयो भने भयो, भएन भने संसदमा तपाईँले उठेर जवाब दिनुपर्छ, यो कुरा लेखेर राख्नुहोस्, किनभने आज त्यसरी हत्या गरेका छन्। हिजो चुनाव भयो, बडा गजबको चुनाव हुन्छ देशमा, जनताबाट हार्ने अनि नेताले जिताएर सांसद बनाइदिनु पर्ने, क्या गजब सभा, अनि यस्तो कानुन बनाउने मान्छेहरू फेरि आएर मञ्चमा भाषण गरेर आउँछ, ल हेर्नुहोस् त कस्तो दशा आइलाग्यो, सबै नेपाली जनताले अहिले के भन्नुभयो, नयाँ नयाँ युवाहरू लिएर जानुपर्छ भनेर मेरो 500 भोट भएको जुम्लामा जुम्लाका दाजुभाइले भोट हालेर चुनाव जिताउनु, देशभरि नयाँ मान्छेहरू आए, अब हेर्नुहोस् त तपाईँ जनताले भोट हालेका मान्छे हामी तल बसेर कानुन नयाँ बनाउनुपर्छ भनेर बिचरा कानुन लेखिरहेछौँ, अहिले पनि टिआरसी जस्तो विधेयक आएको छ, जुन टिआरसी भन्ने विधेयकले नेपालमा तपाईँको हत्या हिंसा अपराध गरेका मान्छेलाई उन्मुक्ति दिने भनेको छ, त्यसलाई अहिलेसम्म हामीले संसदमा रोकेर राखेका छौँ, अहिले समितिमा गएको छ, समितिबाट करेक्सन भएर आएन भने पनि प्रतिनिधि सभामा हामी पास गर्न दिँदैनौँ भनेर बसेका छौँ, तर हामी तल्लो सदनमा बसेर हामी रोक्ने भयौँ, भोलि राम्रो कुरा लगेर पारित गरेर माथि पारित गरेर भनेर अब माथिल्लो सदन जाने भयो राष्ट्रिय सभा, जनताले जितेका मान्छे तल्लो सदनमा, जनताले हराएका हरुवा चरुवाहरू यी डम्पिङ साइटहरू तपाईँको माथिल्लो सदनमा आएर चुनाव जितेर अनि भएका कानुन परिवर्तन गरिदिन्छ, अनि कसरी देश विकास हुन्छ? ल नयाँ कानुन ल्याउनु भयो, अहिले कानुनको आवश्यकता छ नि,
यो देशमा ल भोलि नियम कानुनहरू अति कमजोर बनेका छन्, ऐनहरू कमजोर छन्, केही सुधार गर्नुपर्ने छ, त्यसका लागि हामीले तल ऐन बनाउँछौँ। अब हाम्रै पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग चुनाव हारेका कृष्ण प्रसाद सिटौला अब माथि गएर हामीले बनाएको कानुन सही कि गलत भन्ने अब अधिकार त्यसलाई ल हेर्नु। अनि यस्तो किसिमको गया गुर्जेको विदेशीका दलालहरूले निर्माण गरेको 72 सालको संविधानले यदि यो मुलुक बन्छ भन्ने पनि रतन दलाएको मान्छे बाहेक सच्चा नेपालीले भन्नै सक्दैन, यसलाई परिमार्जन गर्न आएको ल गरौँ न, टाढा जानु पर्दैन, अहिलेको संसदबाटै गरिदिउँ न। राष्ट्रिय सभा भन्ने चिज पहिलो कुरा आवश्यकता नै होइन यो देशमा, त्यो राष्ट्रिय सभाको कुनै पनि आवश्यकता छैन भने यस्तो किसिमको नीतिले देश बन्छ। हामीले अहिले के सोचेका छौँ भने यदि ल अहिले भन्छु म नयाँ आएका युवा साथीहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय सभाको ऐनलाई परिमार्जन गर्नका लागि तयार छ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि यसमा आउनुपर्छ, अन्य नयाँ स्वतन्त्र सांसद पनि आउँ, सबै हामी एकजुट हुनै पर्छ। राष्ट्रिय सभामा पार्टीका कार्यकर्ता होइन कि योग्यताका आधारमा मान्छेहरू राख्नुपर्छ। जस्तै राष्ट्रिय सभामा के गर्न आवश्यक थियो, उदाहरणका लागि तपाईँले राष्ट्रिय सभामा के गर्न आवश्यक थियो भने राष्ट्रिय सभामा जस्तै चलचित्र क्षेत्रमा ज्ञान प्राप्त गरेका मान्छेलाई राष्ट्रिय सभामा लिने, सामाजिक क्षेत्रमा योगदान गरेका मान्छे लिने, कृषि क्षेत्रका विज्ञलाई लिने, कला क्षेत्रका विज्ञलाई लिने, संसार क्षेत्रका विज्ञलाई लिने, चिकित्सक क्षेत्रका विज्ञलाई लिने, त्यस्तो विज्ञहरूको टिम बनाएर राष्ट्रिय सभा भइदिएको भए आज हामीले केही कुरा गलत गरे पनि ओहो माथि हामीभन्दा माथि चाहिँ करेक्सन गर्ने मान्छे बसेका छन्, यी मान्छेहरूले चाहिँ हामीलाई राम्रै सुझाव दिन्छन् भनेर हामीले प्रतिनिधि सभामा सोच्थ्यौँ र हामीले यदि गलत गरेका छौँ भने राष्ट्रिय सभामा त्यसलाई करेक्सन गरेर नयाँ ऐन कानुन बन्थ्यो र मुलुक विकासको बाटोमा अगाडि जान्थ्यो। तर दुर्भाग्य ठ्याक्क के भयो, उल्टो वडा सदस्य हारेकाहरू अहिले सांसद भएर राष्ट्रिय सभामा बसेका छन्। एक दुईजना त देखेका छौँ वडा अध्यक्ष हारेका मान्छेहरू नै आज यो भन्दै गर्दा केले के भन्दा रहेछन् भने आज दलित समुदायका मान्छे आए भनेर ज्ञानेन्द्र साईलाई चित्त दुख्यो भने नि सुनेको छु, ए बाबा कहिलेकाहीँ कान सुन, दलित समुदायका मान्छेहरू नेपालको इतिहासमा पहिलो पटक पृथ्वीनारायण शाहको अर्थमूर्ति विषे नकर्जी पनि दलित समुदायकै हुन्, यो कुरा याद राखौँ। यो नेपाल निर्माण गर्नेमा कहिले राष्ट्रले दलितहरूलाई पछाडि पारे, अहिले पनि तपाईँ सांसद भएपछि खुसी हुनुहुन्छ यत्रो गणतन्त्र आयो, यत्रो विश्व परिवर्तन भएको 21 शताब्दीमा 2036 सालमा हिरालाल विश्वकर्मा राजा महेन्द्र राजा वीरेन्द्रको शिक्षा मन्त्री हुनुहुन्छ, देशको नाममा सम्बोधन गर्नुभएको त्यो इतिहास कहाँ गयो, स्वयं हाम्रै पार्टीमा आज पनि हुनुहुन्छ, हाम्रो चितवनबाट जहाँबाट प्रचण्डजीले अहिले अघिल्लो पटक चुनाव जित्नुभयो त्यही चुनाव क्षेत्रबाट हाम्रो परियार ऋषिबाबु परियार सांसद हुनुहुन्छ राजाको पालामा, अनि त्यतिखेर दलितहरू सांसद हुँदैन थिए। आज पनि जातीय छुवाछुत विरुद्धको ऐन 2020-21 लागू हुन्छ, त्यो ऐन बनाउने राजा महेन्द्रले बनाएका हुन्, अनि यो जातीय छुवाछुतको लागि थिएन। मेरै जुम्लामा 1962-61 सालमा त्यहाँको अञ्चलाधीश उत्तम टमाटा भन्ने त्यति दलित हुन् कर्णाली अञ्चलको अञ्चलाधीश, तर त्यतिखेर अहिले पनि मेरो जुम्ला जिल्लामा दलित समुदायबाट मान्छे उडा अध्यक्ष हुन पाएको छैनन्, क्रान्तिकारी भन्ने यसो हेर्ने हो भने जनतालाई ब्रुक ब्रुक उचालेर सडकमा पछार्नेहरूको अब आवश्यक अन्त्य हुन आवश्यक छ। त्यो भएको हुनाले तपाईँहरूले चाहिँ के कुरा बुझ्नु भएन भने रापरपामा लागेका छन्, यसो पार्टी भनेको एउटा डोरी हो, म आज पनि भन्छु तपाईँले खोला तर्दै गर्दाखेरि एउटा डोरी हाल्या हुन्छ नि, डोरी नसमाइकन त खोला तर्न सकिँदैन, तर पार्टी सबथोक होइन, पार्टीभित्र पनि कसैले यदि गल्ती गर्यो यदि नियम र नीतिभन्दा बाहिर गयो भने त्यसको विरोध गर्न सक्नुपर्छ, त्यो तपाईँको हिम्मत हुनुपर्छ, त्यो क्षमता यदि राख्नु भएन भने नेतृत्व त सुधारिँदैन नि। त्यो भए हुनाले पार्टी एउटा माध्यम, हामीलाई धेरै काम गर्नु, आज पनि मैले यहाँ बोलिरहँदाखेरि अहिले पनि दुबई खाडी कतारतिर मान्छेहरू आज बेल्चा हानेर काम गर्नुपर्ने अवस्था छ। अहिले जानुहोस् त संसारको सबभन्दा सुन्दर देश यदि कोही छ भने पशुपतिनाथ छ, पशुपतिनाथ भएको नेपाल भन्ने देश छ, तर आज यो नेपाल भन्ने देश हेर्नुहोस् त, आज हामी कहाँ कृषिको सामग्री 4 खर्बको कृषिजन्य पदार्थ चाहिँ विदेशबाट हामी आयात गर्छौँ, नेपालमा बनेको केही पनि सामान नेपालमा आज बन्दैन, सिर्फ आज कार्यकर्ता उत्पादन र भर्ती केन्द्र भएको छ। यसलाई परिमार्जन गर्नका लागि सिर्फ अब सानो आन्दोलनले आवश्यक, सिर्फ सानो आन्दोलनले मात्र यसलाई किनारा गर्न सक्ने अवस्था छैन, त
तपाईहरु सबैले के बुझ्न पर्छ भने अब राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभरि व्यापक आन्दोलन गर्छ, देशमा बन्द भएका उद्योग कल कारखाना खोल्ने आन्दोलन गर्छ, विभिन्न तपाईको एन कानून नियमहरु छन्, जस्तै हामी डब्ल्यूटीओ को मेम्बर छौँ, आज वर्ल्ड ट्रेड अर्गनाइजेसन को मेम्बर छौँ, आज अमेरिकामा बनेको सामान नेपालमा बराबर आइपुग्छ, आज नेपालमा बनेको सामान हामी अन्तर्राष्ट्रिय बजारमा बेच्न सक्ने अवस्था छैन, आज उद्योग व्यवसायीहरूलाई यी राजनीतिक दलका नेता कार्यकर्ताले विभिन्न तपाईँको पत्र घुमाएर कारवाही गर्छन्। त्यति मात्र होइन, राजनीतिक दलका कार्यकर्ता त छोड्नुहोस्, पत्रकारले पनि छोड्दैनन्। यसो न विज्ञापन खर्च आयो भने व्यवसायी गतेलै भयो, विज्ञापन खर्च आएन भने त्यसलाई खेदेको खेदै लेखेको लेखै। उदाहरणका लागि म तपाईँलाई दुईवटा कुरा यिनलाई भन्न चाहन्छु। भारतबाट नेपालमा चाहिँ दुईवटा व्यवसाय हुन्थ्यो, जस्तै एउटा पतञ्जली एउटा डाबर, नेपालमा त्यस्तै एउटा हर्ब पनि थियो। नेपालको उत्पादनले बजारीकरण गर्यो, अन्तर्राष्ट्रिय बजारमा गयो भनेर केही गुने चालेका पत्रकारहरूले पैसा नपाएर विज्ञापन नपाएर, अनि भारतीय कम्पनीले त टन्न पैसा दिन्छ नि, पैसा दिएर बेसरी एउटा उद्योग व्यवसायका विरुद्धमा लाग्दा लाग्दा त्यो व्यवसाय बन्द गराए। आज यहाँ कसैले कल कारखाना खोल्छु केही उत्पादन गर्छु भनेर क्यामेरा लगेर भित्र कुदिहाल्छन्, तर भारतबाट चिनबाट र अन्य देशबाट आएका नक्कली सामानको यिनीहरूले एउटा भिडियो पनि खिच्दैनन्, किनभने यिनीहरू सबका सब मिलेका छन्। धेरै कुरा परिमार्जन गर्न आवश्यक छ। यहाँ पत्रकार पत्रकार जस्तो चाहिएको छ, पुलिस पुलिस जस्तो चाहियो, न्यायाधीश न्यायाधीश जस्तो चाहियो, पार्टीको कार्यकर्ता जस्तो न्यायाधीश चाहिएको होइन। हामीलाई यो आवश्यकता छ। आज कतिसम्म हामीलाई गाह्रो छ, तपाईँ हाम्रो पुस्ता त अब यो गोपाल दाईहरूको पुस्ता त गइसक्यो भन्छु म त, अब दाजु पनि भर्खरै त हुनुहुन्छ होला, तपाईँहरूको पुस्ता त भाग्यमानी रहेछ, किनभने अहिले हामी 30, 31, 18, 19, 20 वर्षका मान्छेहरू अबको 20 वर्षपछि के गर्ने भन्नुहोस् त? के हाम्रो भविष्य हाम्रा केटाकेटी जन्मिने बित्तिकै अर्काको देशमा बेल्चा हान्नु नै हाम्रो धर्म हो कि? हामीले त्यही हो। आज अलिकति पैसा भएका छोराछोरीहरू अमेरिका र युरोप जाने, यसो काठमाडौँको जग्गा बेचेर, अलिकति पैसा नभएका दाजुभाइहरू आज खाडी जानुपर्ने अवस्था छ कि छैन? हाम्रो 1 वर्षमा 16 लाख मान्छे विदेश गइरहेका छन्, यिनीहरूलाई नेपालमा रोक्न अबको आवश्यकता छ। यदि हामीले त्यो गर्न सकेनौँ भने राजनीति गर्नु आवश्यक छैन, हामीले राजनीतिबाट राजीनामा दिएर घर बस्यो हुन्छ। म यो चाहिँ स्पष्ट कुरा, किनभने बडा विकराल अवस्था छ, अब लड्दैछौँ। मैला त के लाग्थ्यो भने एउटा गजबको कानुन बनाउनेवाला थिएँ म, मैले सोची पनि रहेको छु, तर के गर्ने, सरकार हाम्रो छैन, जनताले बहुमत दिएनन्। अब हेर्नुहोस् त कस्तो अचम्मको चिज छ, अब 275 जना सांसद मध्ये 165 जना निर्वाचन भएर आउँछ, 110 चाहिँ पार्टीले टिका लगाएर बनाइदिन्छ। अनि अहिले एउटा नयाँ कानुन पनि बनाएका छन्, दलको नेताले अलिकति केही भन्यो भने यदि तपाईँको चित्त बुझेन भने त्यसको सांसद पद गयो। अनि त्यही भएर यदि नयाँ नियम नयाँ कानुन संसदमा लिएर जाने हो भने पनि सबै कुरा राम्रो गतिलो हुँदाखेरि पनि बिचारा ती सांसदहरू के भन्छन् आएर, ज्ञानेन्द्रजी तपाईँले राखेका कुरा त साह्रै राम्रो थियो, तर के गर्नु, मेरो दलको नेताका विरुद्धमा म जाँदिनँ, गएँ भने मेरो सांसद पद जान्छ भनेर कानुन बनाएका छन्। आज यो देशमा यदि दोषी केही छ भने यो व्यवस्था दोषी छ, यो कुरा स्पष्ट रूपमा राख्नु पर्यो। ल अहिले कानुन बनाऊ त, स्पष्ट बनाऊ त, भारत र अन्य मुलुकबाट आउने दाल चामल हरियो तरकारी सबका सब रोक लाउने भनौँ त। नेपालमा अहिले पनि कोही पनि किसानले घर घरमा आज तपाईँको तरकारी खेती गर्छ र भोलिबाट व्यापार गर्न सुरु गर्छ। चिनबाट आउने यी सामग्रीहरू सब बन्द गरौँ त, भोलिबाट नेपालमा उत्पादन हुन्छ। अमेरिका युरोपबाट आउने सबै सामग्रीहरू बन्द गराएर जो जो आवश्यक छ तिनीहरू बाहेक जुन आवश्यकता छैन नेपालमा बन्छ त्यसलाई रोकौँ त, यो देश कहाँ पुग्छ? एउटा उदाहरणका लागि मैले केराको उदाहरण लिन्छु, स्याउको उदाहरण लिन्छु। स्याउ अहिले के समस्या भएको छ हाम्रो, ल सम्झिनुहोस् त, जुम्लामा स्याउ फल त 60 रुपियाँ किलो छ, चाइनाबाट स्याउ आउँछ यहाँ 300-400 रुपियाँ किलो छ।